अनि बसकोले क्या हेरेर हाँस्दैको के केटाहरू गए कति कति अब 10 मिनटमा बस आउँछ 58 भएछ 7:10 ट्याक्क बस आउँछ के फेरि रातिको फेरि म पनि 7:05 चाहिँ भलवाडी बस आउँछ सुनौलीबाट आउने अरे बस मेरो सुनौलीबाट बस आएपछि त अब 7:10 भलवाडी आउँछ अनि फोन हान्छ कि त्यसले पिकअप गर्ने बेलामा यही आउँछ अगाडि यहीबाट लिएर जाने हो त्यही हो मिठो तरिकाले ल ओके सो गाइस साथी आइसकेछ लिनको लागि अब जानी बाइकमा गाडीमा नजानी गाडी क्यान्सल जाम बाबा दारू सारा रा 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 मोटरसाइकलमा हाम्रो केटाहरू आज यसकै होटेलमा गएर फेरि 1000 रुपियाँको फेरि उधारो गर्ने हो होइन पहिलाको 1000 रुपियाँ के गर्ने पर्दैन होइन दिन भनिदेऊ न इन्टरभ्यू देऊ न 1000 रुपियाँ दिन पर्छ कि नै साथीमा छोड्दैको होइन साथीको लागि 1000 रुपियाँ छोड्दैको 2000 साथै पहिलाको नि 1000 थियो मेरो साइडमा ऊ परेछन् आज उसको हरिप सार्ने है साथी दुईजना लेख्ने है तिमी कहाँ परेछौ कोठा नम्बर हेरे छैन थाहा छैन कि आज भगवान् भरोसा हो कि मैले हेरेको छैन छुट्टा छैन हाम्रो साउ या दाईको होटेलको नाम पनि भनिदिउँ न गिरवाडा अगाडि आउनुहोस् खाजा खानुहोस् होइन दाई खाजा खाएर डिस्काउन्ट दिनुहुन्छ दाइले ढुक्क हो फेरि यस्तो हुन्छ के कपी ब्याट्री त भइन्न साथी मैले साँच्चै मैले बुकै नहेरिकन आएको के यस्तो हुन्छ बुक यस्तो हुन्छ कम्प्युटर लेखेको हुन्छ यस्तो हुने रहेछ कालो अक्षर भैँसी बराबर भएको छ बुक त्यो मान्छेलाई म पैसा दिन्न भिडियो भइसकेको छ अब पैसा दिन पर्दैन होइन अनि कम्प्युटर पनि छ त त्यहाँ फाइनेन्स कम्प्युटर पनि छ कि दुइटै छ कि हेलो हजुर कलेज अगाडि त स्कुल अगाडि स्कुल अगाडि स्कुल अगाडि गिरुवाड क्या गिरुवाड स्कुल अगाडि त गिरुवाडको स्कुल अगाडि भए बसमा आइदिएको ग्यारे पप्पुसित आएको सो यो मान्छेले मैले 2000 रुपियाँ दिन पर्दैन कि त्यही भएर यसको भ्लग बनाउँछु के छैन मलाई 2000 रुपियाँ दिन पर्दैन होइन साथीको लागि छुट होइन होटेलको नाम भन्दै ल त्यही हो 2000 रुपियाँ स्पोन्सर हालिदिन्छु नाम प्रमोसन हालिदिन्छु ल भन्देऊ त नाम के हो कहाँको छ लोकेसन ट्याक्क
आज फेरि 1000 रुपियाँ फेरि चुना लाउनु यो मान्छे यस्तो छ नि म आउँछु भनेर होटल बन्द गरेको हो कि नै त्यो त होइन नि भाउजू है बिहा गर हो क्या छिटो यस्तो हुन्छ बाउ बनिन्छ अब हेर इक्षम कस्तो हुन्छ बबाल हो अहिलेसम्मको सबमा कलेज फेरि एक दिन आएनौ मा होटलतिर ध्यान दे पढाइ त्यत्तिकै पास हुन्छ लाफिङ खानको लागि कोही पनि पाइन्न हो न लाफिङ तिम्रोमा भाइ बुटलतिर बुटल पाइन्छ यता यता मडिग्रामतिर बाटो दिन अगाडि पाइन्छ बुटलमा मडिग्राममा काहीँ पाइन्न मडिग्रामदेखि भैरवसम्म काहीँ पाइन्न कसैलाई भैरवदेखि आउन छ नि उसकोमा आयो हुन्छ लाफिङ खाना धेरै होइन 60 रुपियाँ होइन 80 रुपियाँ म आज गएर चाहेर आउँछु क्या खोला है त त्यही त के तिमीहरूले हिजो पढेन हौ अस्ति पढेन हौ पढेको मुजी के गर्यो हिजो अस्ति सुत्दै बसेको कम्प्युटरसँग परिन्छ अलिक केही न केही सिकाउँछ भनेर कम्प्युटरसँग पऱ्यो फाइनेन्ससँग पऱ्यो न चलाउन फाइनेन्स होइन अगाडि पछि कम्प्युटर होला नि फाइनेन्ससँग पऱ्यो साइडमा होटेलको आज हाम्रो इन्जन भ्याइयो अनि अब हामी घर जाने हो घरबाट अब इन्जन भ्याइयो इन्जन दिन गर्दिन नेपाल मैले तिम्रो लेखिदिन्छु नि त मेरो नाम कहाँ लेख्ने हो त त्यो त हुँदै हुन्न नि साथी त्यस्तो गरेर लास्टमा त काम लाग्छ र के काम गर्ने कपडा लाएर यही लाएर बिहामा जाने म घरतिर आइसकेँ अब
घर आइयो अब जानियो हेर्नुहोस् आजको एक्जाम राम्रो गर्छ जियोस् न एउटा क्वेसन छोडिदिएछ नत्र अरे सबै दामी भएछ एउटा क्वेसन चाहिँ टाइम पुगेन हौ टाइम फेरि यस्तो दुई घन्टाको मात्र दिएको थिएँ मा कसन छ्या आधी घन्टा त केही नहेरिकन बसेको थिएँ आधी घन्टा त्यही सर्यो नि आधी घन्टापछि बल्ल क्वेसन एन्सर सुरु अनि बल्ल गर्न थालेको गरेको गरेँ ल ठिक छ म घर जान्छु के हुन्छ हेर्दै गर्नु होला